नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश मान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौं र समय र सन्दर्भले निम्ताएका विभिन्न समसामयिक प्रसङ्गहरूलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्छौं। त्यस्तै आज पनि हामी एउटा नयाँ विषय र वस्तुका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौं। बेलायती सेनामा भर्ना भई सेवा गरेका गोर्खाली सैनिकमाथि बेलायत सरकारले घोर अन्याय गरेको दाबी गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले गर्दै आइरहेको छ। गेसोले आन्दोलन गर्न थालेको पनि 22 वर्ष पुगिसकेको छ। अझै पनि आन्दोलन जारी रहेको घोषणा गेसोले गरेको छ। प्रस्तुत छ यही सन्दर्भसँग सम्बन्धित यो सामग्री। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले दाबी गरेको छ बेलायती सेनामा कार्यरत तथा अवकाश प्राप्त गोर्खाली सैनिकहरूले बेलायती सैनिक सरहको समान अधिकार पाएनन्। समान श्रमको समान ज्याला गोर्खाली सैनिकहरूले पाएनन्। नेपाली नागरिकलाई बेलायती सेनामा भर्ना गराउने सम्बन्धमा नेपाल र बेलायत सरकार बीच कुनै पनि औपचारिक सम्झौता भएकै छैन। यस्तै थुप्रै सवालहरूका साथ गेसोले आफ्नो न्यायिक आन्दोलन थालेको 22 वर्ष नागिसकेको छ। गेसोले अंग्रेजका विरुद्धमा गरेको आन्दोलनको यो अवधिमा थुप्रै उतार चढावहरू आइसकेका छन्। स्वयं बेलायती शाही अदालतले पनि गोर्खाली सैनिकप्रति गरिएको व्यवहार अन्यायपूर्ण र गैर कानुनी रहेको ठहर गरिसकेको छ। पहिलो विश्वयुद्धदेखि यताका सबै खाले युद्धहरूमा बेलायती सेनामा कार्यरत गोर्खाली सेनाले देखाएका वीरतापूर्ण गाथाको चर्चा सबैका सामु छर्लङ्ग छ। ती सबै महायुद्धहरूमा 60,000 गोर्खालीहरू मारिएका छन् भने त्यसको 4 गुणा बढीको संख्यामा अङ्गभङ्ग भएको दाबी गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले गर्दै आइरहेको छ। तर पहिलो र दोस्रो विश्वयुद्ध तथा अन्य विभिन्न क्षेत्रीय युद्धहरूमा कति गोर्खाली सैनिक मारिए अनि कति घाइते भए भन्ने कुराको यकिन तथ्य बेलायत सरकारले दिन सकेको छैन भने नेपाल सरकारले पनि कुनै चासो देखाएको छैन। गोर्खाली सैनिक जीवनबाट नाम कटाएर नेपाल फर्काइएका सिपाही पदमबहादुर गुरुङ नेतृत्वको गेसोले अहिले यसैको हिसाब किताब खोजी गरिरहेको छ। नेपालले बेचेको र ब्रिटिसले खरिदेको भन्ने कुराको भइसकेपछि हामी चाहिँ नेपालले कतिमा बेचेको ब्रिटिसले कतिमा खरिदेको भन्ने प्रश्न त उठाउँछौँ र यस्ता खरिद बिक्री गरेका जवानहरूलाई युद्धमा लान पाइन्छ कि पाइँदैन। त्यसैले युद्धमा 60,000 किन मारिए? यो युद्ध अपराध हो कि के हो? विश्वभरि नै सबैजनाले अहिले थाहा पाइसकेको छ। सबैजनाको चाहिँ एकदम यसरी यो गोर्खा भूसैनिकहरू चाहिँ एकदम भेदभाव गरिएको र पीर मार्कामा परेको रहेछ भनेर चाहिँ उहाँहरूले जति पनि नसुन्ने नबुझ्ने मान्छेहरूले पनि अहिले बुझिसकेको छ र अब आउने दिनहरूमा चाहिँ एकदमै राम्रो उनीहरूको विचारधारा भएर राम्रो हुनेछ अब आउने भाइ बहिनीहरूको लागि, हाम्रो छोराछोरीहरूको लागि भन्ने चाहिँ हामीले एकदमै आशा लिएर नै हामी गेसो एकदम अगाडि बढेका छौँ। डिसेम्बर 1816 मा अंग्रेज र नेपाल बीचको सुगौली सन्धिपछि गोर्खाली राज्य मेची र महाकाली नदीको बीच खुम्चिन मात्रै पुगेन, अघोषित रूपमा नेपाली युवाहरूलाई अंग्रेजहरूले आफ्नो स्वार्थका लागि लडाईँमा प्रयोग गर्ने बाटो समेत खोल्यो। त्यस यता ब्रिटिस सेनामा लाखौं गोर्खाली युवालाई भर्ना गरियो। नेपाललाई गरिब तथा शक्तिहीन बनाउने बेलायतको कुटिलतापूर्ण चाल यहीँबाट सुरु हुन्छ। देश विकास र परिवर्तनका लागि जीव ज्यान अर्पण गर्न सक्ने भरभराउँदा अधिकांश नेपाली युवाहरूलाई आफ्नो सेनामा भर्ना गरेपछि नेपाललाई आफ्नो अधीनमा लिन भौतिक रूपमा आक्रमण गर्नै नपर्ने कुटिल योजनामा अंग्रेज सफल रह्यो। विश्व इतिहासलाई निहाल्दा बेलायती साम्राज्यलाई बचाउन गोर्खालीहरूले अनेकन भीमकाया युद्धहरू लडे। ब्रिटिस साम्राज्यलाई सर्वशक्तिमान बनाउन गोर्खालीहरूले सन् 1857 को भारतको सिपाही विद्रोहदेखि लिएर प्रथम र द्वितीय विश्वयुद्ध लगायतका अनेकौं डर लाग्दा नरसंहारकारी युद्धहरू लडे। गोर्खालीहरूले बेलायतलाई नाजी र जर्मन लगायतका विभिन्न राष्ट्रहरूको पन्जाबाट मुक्त गराए। यसपछि मात्रै विश्वमा शान्ति स्थापना भयो। ब्रिटिस विश्वको शक्तिशाली राष्ट्र बन्न पुग्यो। गोर्खाहरूको रगत पसिना र आँसुले ब्रिटिस साम्राज्य संसारमा बलशाली बन्दै गयो। तर दुर्भाग्य बेलायती शासकले आफ्नो माटो जोगाइदिने गोर्खा सैनिकहरूमाथि शोषण र विभेद गरिरहे। जसका लागि रगत र पसिना बगायो उसैको शोषण र विभेद सहनु पर्ने गोर्खा सैनिकहरूको नियति नै बन्यो।
यतिसम्म कि गोर्खा सैनिकहरूलाई अहिलेसम्म सरकारी सैनिकको मान्यतासम्म पनि दिइएको छैन, केवल चौकीदारको दर्जामा मात्र राखेको पाइन्छ। यो गोर्खा भूपू सैनिकहरू जो विदेशमा नोकरी गरेर फर्केर आएर ती भूपूहरूको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या हो, राष्ट्रिय सम्मानको हो यो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले यो राष्ट्र र राष्ट्रियताको हितको लागि, आफ्नो पहिचानको लागि, समान हैसियतको लागि हामी सबैले आफ्नो नागरिकलाई त्यसरी अन्य मुलुकमा गएर विभेद भएको हामीले सहनु हुँदैन। करिब 200 वर्षसम्म गोर्खालीहरूले यो नियति खेप्दै र खप्दै आए। इतिहास भन्छ हजारौं गोर्खा सैनिकले जापानी र जर्मनीको गोली छातीमा थापेर ब्रिटिस साम्राज्यलाई विलय हुनबाट बचाइदिएका थिए। बेलायतले हरेक युद्धको मोर्चामा गोर्खाली सैनिकहरूलाई मानव ढालका रूपमा अग्रिम मोर्चामा तैनात गरायो। यतिसम्म कि फोकल्यान्डको युद्धताका गोर्खाली सैनिकलाई मान्छेको रगत पिउने रक्त पिपासु भनेर प्रचार गर्न समेत बेलायत पछि परेन। काटेर मान्छे मार्छ, त्यसले हान्यो भने चाहिँ मर्छ र यिनीहरूले रिस उठ्यो भने चाहिँ यिनीहरूले खुन खाने जाति हो यिनीहरू, र यिनीहरूलाई चलाउनु हुन्न। यिनीहरू यस्तो खालको मान्छेहरू आउँदैछ अगाडि भनेर तिनीहरूले प्रचार प्रसार टिभीमा लगायत उनीहरूको मिडियामा प्रचार प्रसार गरेर हामी लास्टमा अन्त्यमा फोकल्यान्ड वार गोर्खालीको फ्रन्ट एट्याकमा अन्त्यमा चाहिँ इन्डिङ भएको हो। अहिले गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले भनिरहेको छ, बेलायती भव्यता र सम्पन्नताका प्रत्येक भित्ताहरूमा गोर्खालीका रगत पसिना र आँसु पोतिएको छ। गोर्खालीले बलिदानीपूर्ण वीरताको प्रदर्शन नगरेको भए बेलायत आज संसारको शक्तिशाली राष्ट्र बन्दैन थियो। तर ब्रिटिस शासकले गोर्खालीहरूको बलिदानको बेवास्ता गरि नै रहे। बेलायती साम्राज्यको शोषण र अन्याय सहनु सबै गोर्खा सैनिकहरूको नियति नै बन्यो। गोर्खा सैनिकहरूले बिस्तारै बेलायती साम्राज्यको शोषण र अन्यायका बारेमा थाहा पाए पनि आवाज उठाउन सकेका थिएनन्। 1962 को कुरा हो, एक दिनको कुरा चाहिँ आइतबारको दिन थियो। मैले एक दिन चाहिँ के अरे पल्टनिया कायदा अनुसार चाहिँ घाँस काटिराखेको थिएँ, मेरो ल्यान्ड ब्यारिक सफा गरिरहेको थिएँ। एउटा मेरै कम्पनी कमान्डर क्याप्टेन स्किनर आउनुभयो होइन। मैले चाहिँ के अरे पल्टनमा चाहिँ के अरे हाम्रो 1st 2nd गोर्खा राइफलमा भेस्ट लगाउन पाइने थिएन। तर त्यो दिन छुट्टिया दिन भएको हुनाले मैले भेस्ट लगाएर घाँस काटिरहेको थिएँ। अलिकति गर्मी पनि थियो के अरे मलेसियाको जोरबारमा। एकैचोटि उसले आएर मलाई चाहिँ के अरे आमा चक्करको गाली गर्यो। अनि उसले अर्को शब्द के भन्यो भन्दाखेरि हामीले त तेरो सरकारसँग किनेर ल्याएको, त्यस कारणले तैँले हाम्रो अनुशासन हाम्रो कायदा मान नत्र भने त चाहिँ जा नेपालमा, तेरो घरमा जा भनेपछि त्यहाँबाट मेरो मनमा एकदम नै चाहिँ यो के रहेछ त भन्ने उसको चाहिँ मेरो 40 को दशकमा मात्रै बेलायती सेनामा कार्यरत गोर्खा सैनिकहरूले 200 वर्ष अघिदेखि बेलायती साम्राज्यले आफूहरूमाथि लादेको अन्याय र शोषणका विरुद्ध सङ्गठित र सचेत भई आन्दोलन गर्न जरुरी भएको निष्कर्ष निकाले। यही निष्कर्षका साथ स्थापना भएको हो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो। स्थापना कालदेखि नै गेसोको नेतृत्व गरिरहनु भएका पीडित गोर्खे पदमबहादुर गुरुङले पल्टनीय जीवनमा नै गोरा साहेबहरूबाट विभेद र अन्याय बेहोर्नु पर्यो। गुरुङको मुटुमा गाडिएको त्यही अपमानको बाणले गर्दा विक्रम सम्वत 2047 साल यता गेसोले अन्यायमा पारिएका गोर्खा सैनिकहरूको पक्षमा अनेकौं आन्दोलनहरू चलाउँदै सफलताहरू समेत हात पार्दै आएको छ। न्यायप्रेमी जनताको लागि यो यस्तो उदाहरण हुनेछ जो चाहिँ ब्रिटिसहरूले गोर्खालीहरूप्रति कसरी भेदभाव गरेको रहेछन् भन्ने कुरो पनि त्यहाँ हामीले उजागर गर्न खोजेका हौँ। गेसोले गरेको आन्दोलन नेपालको सडक सदन हुँदै बेलायतको सडक सदन सरकार र शाही अदालतसम्म पुग्यो। विभिन्न बाधा व्यवधानका बावजुद पनि निरन्तरता पाइरहेको न्यायिक आन्दोलनको फलस्वरूप अन्यायमा पारिएका लाखौं गोर्खा सैनिकहरूले न्याय पाए। गोर्खालीहरूले बेलायती साम्राज्यका विरुद्ध गरेको न्यायिक र समानताको आन्दोलन 21औं शताब्दीको विश्व चर्चित विषय बन्यो। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले गरेको यो आन्दोलनले कहिल्यै घाम नअस्ताउने बेलायती साम्राज्यको शिर झुकाइदिएको छ। विश्व सामु आफूलाई सधैँ प्रजातन्त्र र मानव अधिकारको जननीका रूपमा दाबी गर्दै आएको बेलायतलाई यतिखेर गोर्खालीहरूको रगत पसिना र आँसु निल्नु न ओकल्नु भएको छ। जति नै बल गरे पनि सच्चाइ कहिल्यै मेटिँदैन र झुट कहिल्यै टिक्दैन भने जस्तै गेसोको यो न्यायिक आन्दोलनले सम्पूर्ण गोर्खा सैनिकहरूको स्वाभिमानलाई सगरमाथा जस्तै उच्च बनाएको छ भन्दा अत्युक्ति नहोला। गेसोले गोर्खाहरूको गिर्दो सांस्कृतिक चेत,
स्वाभिमान भत्कँदो सपनालाई सुरक्षित रूपमा फर्काएर गोर्खालीहरूलाई स्वाभिमानी नागरिकको तहमा रूपान्तरण गराउने अभियानको श्री गणेश गरेकै हो। यो अभियानमा गेसोको नेपाल, बेलायत, हङकङ, मकाउ लगायतका विश्वका विभिन्न 13 देशहरूमा रहेका विभिन्न शाखा र तिनका पदाधिकारी तथा सदस्यहरू क्रियाशील हुँदै आइरहेका छन्। बेलायत सरकारले गोर्खाली सैनिकहरूमाथि अन्याय गरे पनि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले नेपाली नागरिक हुनुको स्वाभिमान जोगाउनुपर्छ भनेको छ। अङ्ग्रेजका लागि खुन, पसिना अनि आँसु बगाउँदै वीरगति प्राप्त गरेका 60,000 गोर्खाली सैनिकहरूलाई श्रद्धाञ्जली दिन स्याङ्जाको फेदीखोला गाविसको साल्मे डाँडामा गोर्खा स्मारक बनाउने उद्घोष गरेको छ। प्रथम विश्वयुद्धभन्दा अगाडि जति बेला नेपालको जनसङ्ख्या करिब 50 लाख मात्रै थियो, त्यति बेला नेपाल सबै हिसाबले समृद्ध भूस्वर्ग जस्तै थियो। त्यही बेला ब्रिटिस साम्राज्यको रक्षा र भूगोल विस्तारका लागि 25% हाराहारीमा नेपाली युवाहरूलाई विश्वयुद्धको चारा बनाउन जबरजस्ती ब्रिटिस सेनामा भर्ती गराइयो। ब्रिटिस साम्राज्यको प्रलोभन र धम्कीमा परेर नेपालका तत्कालीन राणा शासकहरूले आफ्नै मुलुकको मुख्य जनशक्तिलाई अर्काको स्वार्थका लागि युद्ध मैदानमा धपाएर उनीहरूलाई आफ्नै माटोदेखि बेखबर बनाए। झरझराउँदा तन्नेरी युवालाई देश बनाउने अभियानबाट अलग्याएर अर्काको देशको स्वार्थ र समृद्धिका लागि युद्ध मैदानमा धपाउने दुर्भाग्यपूर्ण श्रृङ्खलाले 200 वर्ष पुरा गर्दैछ। यसरी आफ्नै जन्मभूमिबाट विदेश धपाइएका गोर्खा सैनिकहरूको हैसियत बधुवा मजदुरको भन्दा बेसी थिएन। तर पनि गोर्खालीहरूले नुनको सोझो इमान्दारीपूर्वक गरे। आफ्नो जीव ज्यानको प्रवाह नगरी भारतको सिपाही विद्रोहलाई दबाए। पहिलो र दोस्रो विश्वयुद्धसँगै अनेकौं डरलाग्दा क्षेत्रीय युद्धहरू पनि लडे। जमिनमा चाहिँ हामी ल्यान्ड भइसकेपछि पनि अब उनीहरू आफ्नो आफ्नो तरिकाले चाहिँ आफ्नै सेपमा आफ्नै तरिकाले हुन्थ्यो भनेदेखि हामीलाई चाहिँ तपाईँको एकदम ल्यान्डमा चाहिँ वारको मैदानमा हामीलाई डिस्प्ले गर्ने जे गर्ने त्यो अप्ठ्यारो ठाउँतिर हामीलाई चाहिँ जुनै हालतमा जहिले पनि हामीले चाहिँ त्यसरी चाहिँ प्रयोग गरियो त्यति बेला। ती सबै युद्धमा नेपाली युवालाई मानव ढालको रूपमा युद्धको अग्रिम मोर्चामा खटाइयो। हजारौं पुर्खाको बलिदानी र सङ्घर्षपछि नाजीवादी, फाँसीवादी र अन्य सैन्यवादी शक्तिहरू पराजित भए। फलतः ब्रिटिस साम्राज्य विश्वमा बलशाली बन्न पुग्यो। यसको फलस्वरूप विश्वले शान्ति पायो। गोर्खालीहरूको रगत र पसिनाको जगमा स्थापना भएको शान्तिपछि विश्व समृद्धिको बाटोतर्फ लम्कियो। विश्व शान्तिका लागि हजारौं संख्यामा बलिभेदीमा चढेका नेपाली नागरिक र नेपालले के पायो त? केही पाएन, सर्वस्व मात्रै गुमायो। हाम्रा 60,000 बाबुबाजेलाई कहाँ लर मारिस, किन मारियो? हामी दुईटै देशको सरकारसँग यो सवाल उठाउँछौँ। गोर्खालीहरूका भागमा कहाली लाग्दो दुःख र पत्यारै नलाग्ने पीडा मात्रै थोपरियो। पहाडका मतवाली समुदायलाई मात्रै गोर्खा भर्तीमा पठाइएकाले मौलिक संस्कार र संस्कृतिका धनी गोर्खाली तन्नेरीहरू आफ्नो संस्कार संस्कृतिबाट बिरानो बन्न पुगे। विश्वमा विशिष्ट पहिचान भएका गोर्खालीहरूको पहिचानलाई नष्ट गरी उनीहरूमाथि अरूको भाषा र संस्कृति थोपरियो। नेपालका आदिवासी जनजातिका सांस्कृतिक, धार्मिक, आर्थिक समृद्धिका सबै आधारहरूलाई राणा र अङ्ग्रेजको मिलेमतोमा बनाइएको गोर्खा भर्तीको भट्टीमा जोसेर योजनाबद्ध रूपमा खरानी पारियो। ठुलो जनशक्ति विदेश पठाएर नेपाललाई कंगाल बनाउने, झरझराउँदा तन्नेरीहरूलाई युद्धमा होमेर मतवाली जातिलाई नै मास्ने एवं नेपालका आदिवासी जनजाति एवं अन्य जातिका मौलिक पहिचानलाई नष्ट गरिदिने प्रपञ्च रचियो। ब्रिटिस साम्राज्यले आफ्नो माटो बचाइदिने गोर्खा सैनिकहरूलाई सम्मान गर्नु त परै जाओस्, बधुवा मजदुर र मानव ढाल मात्रै बनायो। आफ्नो स्वार्थ र समृद्धिका लागि लड्दा कति गोर्खा सैनिक मारिए, कति घाइते भए, कति लडाईँकै क्रममा हराए। यी प्रश्नहरूका तथ्याङ्क सहितको उत्तर अङ्ग्रेजले अहिलेसम्म सार्वजनिक गरेको छैन। सियो बेचेको समेत हिसाब किताब राख्न सिपालु ब्रिटिस साम्राज्यले उसकै लागि छाती थापिदिने हजार गोर्खाको स्थिति सार्वजनिक गरेको छैन। रोजी रोटीका लागि आफ्नो झरझराउँदो जिन्दगी भन्दा बेलायतको माटो जोगाउने कामलाई महान ठान्दै युद्धमा होमिएका गोर्खा सैनिकहरूलाई बेलायतले पशु पन्छीलाई भन्दा बढी भाउ दिएन। विभिन्न न्यूमा संसद अवरुद्ध गर्ने र पटक पटक शासन गर्ने नेपाली नाइकेहरूले पनि अहिलेसम्म विदेशी भूमिमा मारिएका र बेपत्ता पारिएका हजारौं नेपाली नागरिकहरूबारे कुनै चासो दिएका छैनन्। भेडा बाख्राको आयात निर्यातको पनि दुरुस्त हिसाब राख्ने यी शासकहरूले विदेशमा मारिएका हजार गोर्खा सैनिकको अवस्थालाई
गुपचुप राख्नु संसारभरिका न्याय र शान्तिका पक्षधरहरूका लागि अपमानजनक काम हो। विभिन्न तथ्य र खोज अनुसार ब्रिटिस साम्राज्यको श्रीवृद्धिका लागि भएका युद्धहरूमा 60,000 भन्दा बढी गोर्खा सैनिकहरू मारिएका थिए। इतिहासकारहरू भन्छन् आजको ब्रिटिस साम्राज्यको उर्वर माटो तिनै गोर्खा सैनिकको रगत पसिना र आँसुले सिन्चिएको छ। ब्रिटिस साम्राज्यलाई भव्य र सम्पन्न बनाउने र उसको स्वार्थलाई सुरक्षा दिने प्रत्येक गोर्खा सैनिक पुर्खाहरूको हाडखोरबाट नै बेलायत विश्वको सुपर पावर अर्थात् शक्तिशाली मुलुक बनेको हो। विश्व इतिहासले भन्छ हजारौं गोर्खा सैनिकले छातीमा गोली थापेर ब्रिटिस साम्राज्य बचाइदिए। उनीहरूको रगत पसिना र आँसु पोतेको भएर नै बकिङहम प्यालेसले भव्यताको रूप पाएको हो। गोर्खा सैनिकहरूले सङ्घर्ष नगरेको र बलिदान नदिएको भए ब्रिटेन आजसम्म संसारका शक्तिशाली राष्ट्रको सूचीमा पर्दैन थियो। गेसो भनेको हामी एमओरीको विरुद्धमा हामी लडेको एउटा संस्था हो। गर्दाखेरि त्यसलाई कमजोर बनाउनको लागि उनीहरूले एमओडीदेखि नै धेरै मान्छेहरूलाई परिचालित गरिरहेको छ। ब्रिटिस साम्राज्यलाई समृद्धिको चुलीमा पुर्याइदिने र विश्वमा शान्ति स्थापना गरिदिने ती 60,000 भन्दा बढी गोर्खा सैनिकको दर्दनाक इतिहास आज क्रमशः धुमिल धुमिल बन्दै गएको छ। ती 60,000 भन्दा बढी लाहुरेको बाटो हेरेर बसेका तिनका आफन्तका आँसु सकिएर रगत बग्न थालेको छ। तर पनि तिनको सम्मान त टाढाको कुरा, सोधपुछ समेत गरेको छैन अङ्ग्रेजले। ब्रिटिस साम्राज्यको स्वार्थ र समृद्धिका लागि लड्दा मारिएका तिनै 60,000 भन्दा बढी गोर्खालीको सम्झना र सम्मानमा स्याङ्जाको फेदीखोला गाविस वडा नम्बर 8 मा अवस्थित सालमे डाँडाको 300 रोपनी जग्गामा गोर्खा स्मारक बनाउने कार्य सुरु भइसकेको छ। यस क्षेत्रमा गोर्खा समाधि, गोर्खा म्युजियम, जातीय सांस्कृतिक ग्राम, गोर्खा टावरसँगै 5 डिब्बाको विद्युतीय रेल निर्माण गर्ने लक्ष्य गेसोले लिएको छ। पहिलो तथा दोस्रो विश्वयुद्ध अनि विभिन्न क्षेत्रीय युद्धहरूमा बेलायतका तर्फबाट युद्धमा होमिँदा मारिएका 60,000 गोर्खाली सैनिकहरूको परम्परागत प्रचलन अनुसार काजक्रिया हुन नसकेको भन्दै गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले विभिन्न 18 जातिको सामूहिक क्रिया गर्ने मेलमिसो मिलायो। मरेपछि पनि आफ्नो धर्म, संस्कृति अनि परम्परा अनुसार अन्त्येष्टि संस्कार गर्ने नेपाली समाजको मौलिक पाटो हो। विधि विधानपूर्वक अन्त्येष्टि र काजक्रिया गरिएन भने मृतकको आत्माले मुक्ति पाउँदैन भन्ने कुरामा सबै नेपालीको विश्वास अडिएको छ। तर विगत 200 वर्षदेखि यताको इतिहासमा बेलायती सेनामा कार्यरत 60,000 भन्दा बढी गोर्खालीहरूको आत्माले मुक्ति नपाएको विडम्बना अमिट सत्यका रूपमा दर्ज भएको छ। प्रथम र दोस्रो विश्वयुद्ध अनि अन्य विभिन्न क्षेत्रीय युद्धहरूमा बेलायती सेनाका तर्फबाट रणभूमिमा होमिँदा वीरगति प्राप्त गरेका 60,000 भन्दा बढी गोर्खालीहरूको आत्माले मुक्ति नपाएको दाबी गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले गरेको हो। बुद्ध जन्मेको अनि शान्तिको उद्गम थलो भनेर विश्व मानचित्रमा चिनिएको नेपाल कहिल्यै पनि कुनै युद्धको पक्ष राष्ट्रका रूपमा प्रस्तुत भएको इतिहास छैन। नेपाली नागरिकलाई बेलायती सेनामा भर्ना गर्ने सम्बन्धमा दुई देशबीच कुनै औपचारिक सम्झौता पनि भएको छैन। फेरि पनि बेलायती साम्राज्यको श्रीवृद्धिका लागि वीर अनि बहादुर गोर्खाली भनेर विश्वभर चिनिएका 60,000 नेपालीहरूले युद्धमा ज्यान गुमाउनु पर्यो। दोस्रो विश्वयुद्धमा लगेर होमिएको यिनीहरूको त एउटा हरहिसाब केही छैन। अहिले अब गेसोले नै खोज तलास गरेर यो पत्तो लगाएको कुरा हो र यसलाई चाहिँ संसारमा सबैलाई प्रष्ट गराउँ, देखाउँ र अनि गोर्खालीहरूलाई चाहिँ कतिसम्म अन्याय अत्याचार गरेको रहेछ यो ब्रिटिसहरूले भनेर यो पत्तो लगाउँ गरौँ भनेर र अनि हाम्रो जुन त्यस समयको राणाहरूले पनि हामी गोर्खेहरूलाई चाहिँ कतिसम्म थिचोमिचो गरेको रहेछ, अन्याय अत्याचार गरेको रहेछ भन्ने कुरा चाहिँ संसारले थाहा पाओस् भन्ने कुरा चाहिँ देखाउनु खोजिएको हो। यसमा अर्काका लागि युद्धमा होमिएका ती गोर्खालीहरू मरेर गए तर आफ्नो धर्म संस्कृति अनुसार काजक्रिया पाएनन्। मृत्युको क्षतिपूर्ति दिनुपर्ने डरले बेलायतले ती दिवंगत गोर्खाली सेनाका परिवारलाई उनीहरूको मृत्युको जानकारी समेत गराएन। अवैध तरिकाले युद्धमा लाने मान्छेलाई ब्रिटिस सरकारले औपचारिक मर्यो भने के अरे पत्र दियो भने एक त क्षतिपूर्ति दिनु पर्दछ, अर्को कुरा गैर कानुनी ढङ्गले लगेकोलाई चाहिँ ऊ अपराधी छ नि त।
खरिदो रहेछ। आफूलाई मानव अधिकार र प्रजातन्त्रको जननी भनेर दाबी गर्ने बेलायतले गोर्खालीहरूको सवालमा मानवीय भावनाको न्यूनतम शर्त पनि पालना गरेन। कहिल्यै घाम नस्ताउने साम्राज्यका रूपमा परिचित बेलायतका लागि लडेका ती वीर अनि बहादुर गोर्खालीहरूको आत्माले मुक्ति पाएन। बेलायतलाई विश्वको सुपर पावर बनाउन भनी नुनको सोझो गर्दा मारिएका ती 60,000 भन्दा बढी नेपाली नागरिकहरूको आफ्नो परम्परा अनुसार सामूहिक रूपमा काजक्रिया गरिनुपर्छ भन्ने तर्क गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले अघि सारेको हो। बेलायती साम्राज्यको निमित्त प्रथम र दोस्रो युद्ध लगायतका अनेकौँ क्षेत्रीय युद्धहरू लड्दाखेरिमा जुन हजारौँ हाम्रा नेपाली पितपुर्खहरू मारिएको छ अनाहकमा, र उनीहरूले त्यसरी युद्धमा मारिएकोहरूले अहिलेसम्म नेपाली जातीय संस्कार संस्कृति अनुसार काजक्रिया नपाएको हुनाले आज ती विदेशी भूमिमा रोइरहेका हाम्रो पितृहरूको आत्मालाई स्वदेशी भूमिमा नै उहाँहरूको धर्मगुरुद्वारा चाहिँ के अरे स्वदेशी भूमिमा नै चाहिँ के अरे बोलाएर उहाँहरूको शान्ति र चाहिँ के अरे शान्तिको लागि र हामीले चाहिँ के अरे स्वर्ग तार्नको निमित्त यो काजक्रिया गरिरहेका छौँ। बेलायत चाहिँ कस्तो खालको अपराधी रहेछ भन्ने खालको एउटा मेसेज पनि सन्देश पनि दिन खोजिएको, जुन गेसोले जुन अहिले सालमे डाँडामा गोर्खा स्मारक र समाधि निर्माण गर्न गइरहेको छ, जुन त्यो निर्माण र त्यो योजनाले र जुन त्यो हाम्रो यो अहिलेको अभियानले चाहिँ बेलायतलाई विश्वभरि नङ्ग्याउने छ र यसलाई बेलायत र नेपाललाई चाहिँ एउटा ठुलै हामीले एउटा चुनौती दिएको हामीले लिएका छौँ। जति पनि अब पहिला ब्रिटिसले हाम्रो गोर्खे दाजुभाइहरू लगेको थियो होइन, उहाँहरूको चाहिँ अब कति मरे कति बाँचे अत्तोपत्तो छैन। उहाँहरूलाई चाहिँ अब जति पनि उहाँ मर्नु भएको थियो हराउनु भएको थियो, अब कति त जीवित हुनुहुन्छ होला होइन, थाहा छैन। तर पनि फर्केर नेपाल आउनु भएन, परिवारहरूसँग भेटघाट छैन। त्यसैको सम्झनामा चाहिँ यो सालिमे डाँडामा चाहिँ हामीले शालिग बनाउन लाग्यो। नेपालका गुरुङ, मगर, राई, लिम्बू, बाहुन, छेत्री, पुन, दुरा, शेर्पा, तामाङ, भुजेल, मिजार, विश्वकर्मा, दर्जी लगायतका 18 जातिका नेपालीले बेलायती समृद्धिका लागि ज्यान गुमाएका थिए। विगत 2 दशकभन्दा अघिदेखि गोर्खालीहरूको पक्षमा न्यायिक आन्दोलन गर्दै आइरहेको गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले बेलायतसँग प्रश्न गरेको छ। गोर्खालीहरूले लडिदिएर अनि मरिदिएर बेलायत विश्वको शक्तिशाली मुलुक बन्यो, तर गोर्खालीहरूले के पाए? यो गोर्खा भूतपूर्व सैनिक सङ्घले जुन चाहिँ यो आन्दोलन गरिरहेको छ, यो आन्दोलन भनेको चाहिँ विशेष गरी यो बेलायती सरकार विरुद्ध अथवा बेलायती साम्राज्य विरुद्ध हो। यो विशेष गरी यो नेपाल सरकारले यो उठाउनु पर्ने अथवा त्यो मात्रै नभएर यहाँका राजनेताहरू, यहाँका राजनीतिक पार्टीहरूले उठाउनु पर्ने कुरा हो, उनीहरूले आन्दोलन गर्नुपर्ने कुरा हो। त्यसैले यिनीहरूले राष्ट्रले नै उठाउन नसकेको कुरा, राजनेताहरूले पार्टीले उठाउन नसकेको कुरा चाहिँ यो गेसोले उठाएको हुँदाखेरि यो चाहिँ एकदमै नेपाली जनताको लागि मात्र नै एउटा न्यायोचित आन्दोलन हो। अहिलेसम्म अनुत्तरित रहेका यस्ता थुप्रै प्रश्नहरू गेसोले बेलायतसँग सोधेको छ। प्रश्न सोधाइको शङ्खघोष गर्न गेसोले स्याङ्जाको फेदीखोला गाविस वडा नम्बर 8 सालमे डाँडामा 60,000 पुर्खाहरूको उद्धारका लागि गत मङ्सिर 5 देखि 7 गते 3 दिनसम्म सामूहिक क्रिया गर्यो। हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको उपस्थितिमा औपचारिक कार्यक्रम गरी 18 जातिका मानिसहरूले आफ्नो परम्परा अनुसार सामूहिक क्रिया गरेका हुन्। हाम्रो जति पनि पिता पुर्खाहरू आफ्नो देशको लागि नभएर अर्काको देशको लागि लडे र अनि तिनको मूल्य मान्यता केही पनि भएको छैन। त्यो गर्नको लागि नै हामीले यो गोर्खा समाधि बनाउँदैछौँ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो स्थानमा गरिएको यो कार्यक्रमले पुर्खाहरूको आत्मालाई स्वर्ग तार्ने मात्र होइन, नेपालीहरू बीचको जातीय सद्भावलाई पनि मजबुत बनाउने पक्का भएको छ। सबै जातका मानिसहरू आफ्नो परम्परा अनुसार काजक्रिया गर्न सालमे डाँडामा अग्रसर हुँदा सबैले सबैको सम्मान गर्नुपर्छ भन्ने पाठ पनि सबैलाई सिकाएको छ। आफ्नो स्वाभिमानलाई उँचो राख्दै मौलिक परम्परा जोगाउन सबैलाई सचेत गराएको छ। अनि मरे पनि बाँचे पनि जुनसुकै अवस्थामा पनि अन्यायका विरुद्ध एक हुन सारा नेपालीलाई घचघच्याएको छ। यही गेसोमै आएर गेसोबाट नै हाम्रो एक ढिकाबाट हामीले हाम्रो मागहरूलाई माग्यौँ भने सायद राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हवस् त आजका लागि कार्यक्रम आदिवासी जनजाति आवाजको प्रस्तुतिहरू यति नै। हामीलाई हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।